शान्तिपूर्ण राजनीतिमा आएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवमाथि पक्राउ पूर्जी जारी गर्नु गलत भएको नेकपा एमालेको भनाई। बहुमतका बलमा अर्थमन्त्रीलाई चोख्याइयो। नेकपा एमाले भन्यो मेयर हर्क साम्पाङको अभिव्यक्ति गैर जिम्मेवार, राजनीतिक दल प्रतिरक्षमा उत्रिन बाध्य हुने चेतावनी। महाकाली सन्धि 17 वर्षपछि ओलीद्वारा कमजोरी रहेको स्वीकार, ए हुन् नेपालले गरेका प्रमुख 3 गल्ती। भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्दै राप्रपा, देशभर कालोपट्टि बाँधेर विरोध प्रदर्शन। भवन निर्माणमा भएको अनियमितताबारे निष्पक्ष छानबिन गर्नुपर्ने माग। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले गरे यति ठुलो घोषणा। मुम्बई उड्न लागेको नेपाल एयरलाइन्सको विमानबाट यात्रु ओह्रालियो। एकजना शङ्कास्पद व्यक्ति भेटिएपछि प्रहरीको नियन्त्रणमा बोम भएको आशंका, जहाजभित्रका यात्रुहरू त्रसित। निर्वाचनबारे छलफल गर्न सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा जाली। बालुवाटारमा सत्ता गठबन्धनको बैठक, चुनावको मिति घोषणाबारे छलफल हुने। देउबा प्रचण्डको नजरमा चोखिए पनि अर्थमन्त्री शर्मालाई जनताले सजाय दिने नेकपा एमालेको दाबी। यसकारण प्रचण्डको भद्र सहमति ओलीसँग तोडियो, देउबासँग जोडियो। वामदेव गौतमले वामपन्थी मिलाउन नसक्ने भएपछि पार्टी दर्ता। एमाले ससाना कम्युनिस्ट जोड्ने प्रयासमा, सीपी मैनालीलाई सूर्य चिन्हबाटै चुनाव लड्न ओलीको आग्रह। मिल्ने लागेको समाजवादी केन्द्रमा जब वामदेव गौतमको प्रवेश भयो अनि झस्किए माधव कुमार नेपाल। अखिल क्रान्तिकारी विवाद, हितमान साक्यलाई साक्षी राखेर दुवै असन्तुष्ट पक्षसँग प्रचण्डले गरे छलफल। सप्तकोशी नदीको बाँध फुट्यो। सप्तकोशी बाढीमा फँसेका 2400 घर परिवारको अझै उद्धार हुन सकेन। सप्तकोशीको बाढीले करिब 20,000 मानिस विस्थापित। कोशीको भङ्गालो बस्ती पस्दा करिब 20,000 को घरबार नष्ट भयो। बाढीमा परि बेपत्ता भएका सुनारको शव फेला। सप्तकोशीमा बाढी आएपछि प्रधानमन्त्री देउबाको ध्यान आकर्षण, सेना र प्रहरीलाई तुरुन्तै उद्धार गर्न आग्रह। विपद क्षेत्रको पहिचान गरी तयारी अवस्थामा रहन प्रहरी निरीक्षकहरूलाई गृहमन्त्री बालकृष्ण खाडको निर्देशन। सप्तकोशी फुट्दाको तबाह, यसरी हुँदैछ उद्धारको काम। आफ्नै श्रीमानले जबरजस्ती यौन सम्पर्क राखेको भन्दै मुद्दा दायर। श्रीमान प्रहरीको नियन्त्रणमा, कस्तो कानुन? श्रीमानले समेत श्रीमतीसँग यौन सम्पर्क राख्न नपाउने। बाढी पसेपछि छोराछोरी काखी च्यापेर भागे, श्रीमान घरमै हुनुहुन्छ भन्दै सप्तरी। साउन मसन्तसम्म कक्षा 11मा विद्यार्थी भर्ना गर्न परीक्षा बोर्डको निर्देशन। बालिका बलात्कार गरेको आरोपमा एकजना युवक प्रहरीको नियन्त्रणमा। कालीगण्डकीमा अवैध उत्खनन गर्ने डोजर र एक्सकाभेटर सिल गरियो। र भारतले 27 रुपियाँ प्रति लिटर पेट्रोलको मूल्य घटाएर नेपाल आयल निगमलाई पठायो, तर नेपालको भने सोही साँच छैन। पेट्रोलको मूल्य अझै पनि यथावत। आखिर किन घट्दैन नेपालमा पेट्रोलको मूल्य? 22.5 लाख रुपियाँ घुससहित उपसचिव पक्राउ, गाडीमा 20.5 लाख फेला। नायक तथा अभिनेता पल शाह दशैँभन्दा पहिले नछुट्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ देखेर देउनु छ, के भन्न चाहनु छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरको तर्फ लागौं। दाङमा 8 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा शान्तिनगर गाउँपालिका 5 का करिब 29 वर्षीय चमन विक रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको हो। विकले मंगलबार दिउँसो सोही ठाउँकी 8 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्याम अर्यालले जानकारी दिएका छन्। उनलाई तुलसीपुर उपमहानगरपालिका 18 बिजौरी स्थित आफन्तको घरमा लुकीछिपी बसिरहेको अवस्थामा बुधबार बिहान पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनले ती बालिकालाई उनको घरदेखि 100 मिटर पर मकैबारीमा लगेर जबरजस्ती करडीको प्रयास गरेको प्रहरीले बताएको छ। बालिकाको अवस्था भने सामान्य रहेको अस्पताललाई उद्धृत गर्दै प्रहरीले जानकारी दिएको हो।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनको बैठक बोलाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा 3 बजेका लागि बैठक बोलाइएको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले जानकारी दिएकी छिन्। बैठक बालुवाटारमा बस्ने भनेर खबर आएको छ। पौडेलले भनिन् चुनावको मिति घोषणा गर्ने बारेमा सत्ता गठबन्धनका नेताहरूसँग छलफल गर्न देउवाले बैठक बोलाएका हुन्। मङ्सिर 4 गते चुनाव गर्न निर्वाचन आयोगले असार 22 गते नै प्रस्ताव गरेको थियो, तर सरकारले हालसम्म चुनावको मिति घोषणा गरेको छैन। 5 दलीय सत्तारूढ गठबन्धनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रचण्डले देउवाले चुनावको मिति तत्काल घोषणा गर्न चाहेको भए पनि आफूले रोकेको बताएका थिए। नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल, जसपा र राष्ट्रिय जनमोर्चा पनि सहभागी छन्। जसपा हाल विभाजित अवस्थामा छ भने देउवाले लोकतान्त्रिक समाजवादी लोसपालाई पनि सत्ता गठबन्धनमा ल्याउन खोजिरहेका छन्। अर्कोतिर सत्ता गठबन्धनमा रहेका माओवादी, एकीकृत समाजवादी लगायतका नेताहरूले वाम मोर्चा बनाएर चुनावमा तालमेल गर्न गृह कार्य गरिरहेका छन्। आजको बैठकमा चुनावको मिति घोषणा र चुनावी तालमेलका बारेमा छलफल हुने नेताहरूले जानकारी दिएका हुन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। समाजवादी केन्द्र बनाउने तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको प्रयास वामदेव गौतमको प्रवेशसँगै रोकिएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, बाबुराम भट्टराई समूह लगायतको बैठकले आगामी निर्वाचनमा समाजवादी केन्द्र बनाएर एउटै चुनाव चिन्ह मार्फत प्रतिस्पर्धामा जाने तयारी गरेका थिए। त्यो छलफल भइरहेकै बेला जब नेता वामदेव गौतमको प्रवेश भयो, त्यसपछि माधव कुमार नेपाल सहितका नेताहरू झस्किए। गौतम अझ एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेर फर्किएपछि अरू नेताहरूले समेत गौतमलाई शङ्काको दृष्टिले हेरेको माओवादीको एक उच्च नेताले बताएका छन्। खास गरी माधव कुमार नेपाल सहित उनका पार्टीका नेताहरू वामदेव गौतमको प्रवेशले झस्किएका हुन्। गौतमले भाग खोज्ने र जहिले पनि विभाजनको बाटोमा लैजाने भएकाले नेपालपछि नेताहरू झस्किएको नेताहरूले दावी गरेका छन्। समाजवादी केन्द्र बनाउने भन्दै तत्कालीन नेकपा बहुमत सचिवालय सदस्यसहित छलफलमा जुटेका छन्, जसमा जनता समाजवादी पार्टी, जसपा, बाबुराम पक्ष पनि सहभागी छ। समाजवादी केन्द्रको प्रस्ताव बाबुराम भट्टराईले अगाडि सारेका थिए, जसको अगाडि नेकपा राख्ने वा नराख्ने भन्ने कुरा मिलेको थिएन, तर त्यो विवादको विषय बन्दैन थियो। केही समय अगाडि प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई सहितका नेताहरूबीच यसबारे छलफल समेत भएको थियो। दोस्रो तहका नेताहरू पनि समाजवादी केन्द्र निर्माण गर्न सक्रिय भएका थिए। माओवादी सहित 4 पार्टी मिलेर समाजवादी केन्द्र निर्माण भए त्यसले आगामी निर्वाचनमा भागबण्डामा समेत ठूलो सजगता ल्याउने नेताहरूको बुझाइ छ। सके एउटै पार्टी बनाउने, नभए पनि मोर्चा बनाएर एउटै चुनाव चिन्हमा प्रतिस्पर्धामा उत्रिने तयारी सो समूहले गरेको थियो। तर उपेन्द्र यादव नेतृत्वको जसपालाई समाजवादी केन्द्र ल्याउने वा नलाउने भन्नेमा भने विवाद देखिएको बताइएको छ। अन्तत वामदेव गौतमको इन्ट्रीसँगै समाजवादी केन्द्र बनाउने प्रचण्ड बाबुरामको योजना सफल हुन सकेको छैन। प्रचण्ड अब काङ्ग्रेससँगै सहकार्य गरेर प्रधानमन्त्री बन्ने योजनामा छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 141 जना यात्रु बोकेर मुम्बई जान लागेको नेपाल एयरलाइन्सको जहाजबाट सबै यात्रु ओह्रालिएका छन्। काठमाडौँबाट मुम्बईका लागि उड्न लागेको जहाजमा शङ्कास्पद व्यक्ति चढेको सूचना आएपछि सबैलाई बाहिर निकालिएको छ। उक्त जहाजबाट एकजना शङ्कास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB ले नियन्त्रणमा लिएको हो। पक्राउ परेकाको पहिचान खुलाइएको छैन। आपराधिक गतिविधिमा आबद्ध रहेको कैलाली प्रहरीले सूचना पाछि उनलाई नियन्त्रणमा लिएको हो। जहाजमा बसिरहेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। काठमाडौँबाट बुधबार 1:10 मुम्बई उड्नुपर्ने नेपाल एयरलाइन्सको जहाजबाट उनलाई नियन्त्रणमा लिएको छ। नेपाल प्रहरीका एकजना AIG का अनुसार उनी चोरीको घटनामा संलग्न रहेका व्यक्ति रहेको बताइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लगातारको वर्षासँगै आएको बाढीले उदयपुरको बेलका नगरपालिका 8 लाहुरे खोज डुम्री बोटेमा सप्तकोशी नदीको तटबन्ध फुटेको छ। तटबन्ध फुटेर कोशीको पानी बस्तीमा पसेपछि अहिले मानिसहरू सुरक्षित स्थानान्तर लागेका छन्। स्थानीयहरू घरमा पालेका रागा, भैँसी, सुँगुर लगायत चौपाया सहित झिलिमिटी बोकेर हिँडिरहेका छन्। डुबानमा फँसेकाहरूलाई सुरक्षाकर्मीले उद्धार गरिरहेको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव अधिकारीका अनुसार उदयपुरको बेलका नगरपालिकाका 1, 2, 3, 8, 9 ओडा तथा सुनसरीको बराह क्षेत्र नगरपालिका 6 र सप्तरीको केही क्षेत्र डुबानमा परेका छन्। पर्यटन अधिकारीका अनुसार यो क्षेत्रमा करिब 2500 घर परिवार
का 20,000 भन्दा बढी जनसङ्ख्या विस्थापित भएका छन्। बाढी पसेको घरका मानिसहरू स्थानान्तरण गरिएको छ। उनीहरूमध्ये केहीलाई विद्यालय, केहीलाई सामुदायिक भवनमा राखिएको छ, कोही भने आफन्तको घरमा गएका छन्। बुधबार बिहान 4 बजेदेखि एउटा भङ्गालो बस्तीमा पसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। त्यस्तै सुरसरीको श्रीलङ्का टापुमा फसेका 500 परिवारलाई उद्धार गर्ने तयारी सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले गरिरहेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव अधिकारीका अनुसार श्रीलङ्का टापुका सबै स्थानीय सुरक्षित रहेका छन्। त्यस्तै सुनसरीको बरा नगरपालिका 9 र 6 वडाका बासिन्दा पनि विस्थापित भएका छन्। विस्थापितलाई उद्धार गरी स्कुलमा राखिएको उनले जानकारी दिएका छन्। सप्तकोशी फुटेर बस्तीमा पस्दा 20,000 भन्दा स्थानीय जोखिममा परेका छन् भने उदयपुर र सुनसरीका विभिन्न बस्तीका करिब 20,000 मानिस जोखिममा परेका हुन्। स्थानीयहरू बाढीबाट सरसामान र बालबच्चा सहित जोगिन सुरक्षित स्थानतिर दौडिरहेको देखिन्छ। उदयपुरको बेलका नगरपालिका 3 भाटेपुरकी स्थानीय चन्द्रकला राउतले सरसामान निकालेर माथि उचाइतिर जाने लागेको बताएका छिन्। उनले घर डुबानमा परेको भन्दै खाने बस्ने ठेगान नभएको गुनासो गरेकी छिन्। बस्ने कुरै छैन, सामान चाहिँ निकाले भनेर सुरक्षाकर्मीले पनि भनेकाले निकालिरहेको छु। उनले भनिन्, कहाँ बस्ने, के गर्ने, के खाने। बेलका नगरपालिका वडा नम्बर 8, 9, 3, 2, 1 का 100 घर परिवार विस्थापित हुन पुगेका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले सप्तकोशीको पश्चिमी किनारमा पर्ने बेलका नगरपालिकाको वडा नम्बर 1, 2, 3 तथा बरा क्षेत्र स्थित श्रीलङ्का टापुमा गैराती करिब 1 बजेदेखि भङ्गालो पस्दा करिब 20,000 मानिस विस्थापित हुन पुगेको र भयावह अवस्था रहेको बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनमा एक दम्पतिको मृत्यु भएको एक सातापछि काठमाडौँमा अर्को परिवार नै सखा भएको छ। साउन 8 गते राति र 25 गते राति फरक ठाउँमा यी दुई घटना वैदेशिक रोजगारसँग जोडिएका छन्। यी दुवै ठाउँका पुरुष वैदेशिक रोजगारीमा गएर फर्किँदा श्रीमतीमाथि शङ्का गर्न थाले। विदेशमा कमाएको सम्पत्तिमा विवाद भयो। त्यही शङ्का र सम्पत्तिको विवादले सखा भयो परिवार। भरतपुर महानगरपालिका 10 का कृष्णप्रसाद आचार्यले साउन 8 गते राति श्रीमती रुस्मा घिमिरेको विवश हत्या गरे। हत्यापछि छतबाट हाम फालेका उनको पनि ज्यान गयो। उनीहरू भोलिपल्ट छोडपत्र गर्ने तयारीमा थिए। 1.5 महिना पहिले मात्रै वैदेशिक रोजगारीबाट फर्किएका कृष्णप्रसादले श्रीमतीमाथि शङ्का गरे। श्रीमतीलाई थाहै नदिई कृष्णप्रसाद फर्किएपछि घर झगडा सुरु भयो। उनीहरूको घर झगडा प्रहरी कार्यालयसम्म पुग्यो। प्रहरीले छलफल गराए पनि उनीहरू मिल्न सहमत भएनन्। अन्ततः डिभोर्सको तयारी भएको थियो। डिभोर्सको अघिल्लो रात कृष्णप्रसादले श्रीमतीको ज्यान लिएर आफ्नो पनि प्राण त्यागे। त्यसको ठिक 1 हप्तापछि काठमाडौँको तारकेश्वर नगरपालिका काभ्रेस्थलीमा अर्को परिवार सखा भयो। दिनेश पाण्डेले श्रीमती र छोराछोरीको हत्या गरेर आफूले आत्महत्या गरे। यो घटना पनि श्रीमान श्रीमतीको शङ्काकै कारण भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। दिनेश 11 वर्ष वैदेशिक रोजगारीमा कुवेत बसेर फर्किएका व्यक्ति हुन्। उनी बसेरै गोर्खाका दिनेशले काठमाडौँमा घर बनाए। उनले विदेशमा पसिना बगाएर सम्पत्ति त जोडे, तर फर्किएपछि पारिवारिक सम्बन्ध राम्रो भएन। चितवनका कृष्णप्रसाद र रुस्माकै जस्तो उनीहरूको झगडा पनि प्रहरी कार्यालयसम्म पुग्यो। दिनेश विरुद्ध सुनिताले घरेलु हिंसाको जाहेरी दिन बालजु बिर्तले दिनेशलाई बिर्तमा बोलाएर छलफल गरायो। आफन्तको रोहबरमा छलफल गराएर आइन्दा यस्तो घटना नहुने भन्दै उनीहरूलाई छाडिदिएको थियो। प्रहरी कार्यालयबाट फर्किएपछि उनीहरूको सम्बन्ध सुमधुर हुन सकेन। एकअर्काप्रति शङ्का बढ्दै गयो। विवादका विषय थपिँदै गए। अन्ततः यो परिवार आइतबार राति सखा पनि भयो। श्रीमती छोराछोरीको हत्या गरेर दिनेशले पनि आफ्नो प्राण त्यागे। कुवेतबाट फर्किएको 4 वर्षपछि परिवार नै सखा भयो। सोमबार मृत फेला परेका दिनेशले लेखेको भनिएको सुसाइड नोटमा उनले कसरी यो घटना घटाउन पुगे भन्ने खुलाइएको छ। सुसाइड नोटको परीक्षण हुन बाँकी छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 मा विद्यार्थी भर्ना गर्ने समय छोटो राखिएको भन्दै त्यसको म्याद बढाउन विद्यालय र कलेजलाई निर्देशन दिएको छ। बोर्डले आज एक सूचना जारी गर्दै एससीको नतिजा साउन 11 मा प्रकाशित भएको र विद्यालय र क्याम्पसहरूले फरक भर्ना तालिका राखेर छोटो समयको म्याद राखिएकोमा असन्तुष्ट जनाएको हो। बोर्डले छोटो समयको मात्रै भर्ना म्याद राख्दा देशका दुर्गम क्षेत्रका विद्यार्थीहरूले भर्नाका लागि आवेदन दिने अवसरबाट वञ्चित भएको गुनासो आएपछि यस्तो निर्देशन दिएको हो। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2078 सालको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसी को परीक्षाफल मिति 2079 साल साउन 11 गते प्रकाशित भएको बेहोरा अवगतै छ। यस सन्दर्भमा शैक्षिक सत्र 2079-80 का लागि कक्षा 11 मा
विद्यार्थी भर्ना गर्ने सम्बन्धमा विभिन्न विद्यालय क्याम्पसहरूले फरक फरक भर्ना तालिका तय गरी छोटो समयको मात्र म्याद राखी सूचना प्रकाशित गरेको हुँदा देशका दुर्गम क्षेत्रका विद्यार्थीले भर्नाका लागि आवेदन दिने अवसरबाट वञ्चित भएको भनी बोर्डमा प्राप्त गुनासाहरू सम्बन्धमा बोर्डको ध्यान कृष्टि भएको छ। यस सम्बन्धमा सम्बन्धित सबै विद्यालयहरूले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईको नतिजा सार्वजनिक भएको न्यूनतम 15 दिनसम्म आवेदन दिन सक्ने गरी भर्ना कार्यक्रम तय गरी 2079 साल श्रावण मसन्तसम्म विद्यार्थी भर्ना लिने व्यवस्था मिलाउनु हुन सम्बन्धित सबै विद्यालय क्याम्पसलाई सूचित गरिन्छ। साथै सबै स्थानीय तहहरूबाट सोही अनुसार आफ्नो तालिका अन्तर्गत विद्यालयहरूमा समन्वय र सहजीकरण गरी विद्यार्थी भर्ना र कक्षा सञ्चालन लगायतका कार्यहरू गराउने व्यवस्था हुन समेत अनुरोध गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौं। कपिलवस्तुको कैली नदीमा आएको बाढीले एक दम्पतिलाई बगाएको छ। बाढगङ्गा नगरपालिकाका दिल कुमार सुनार र उनकी पत्नी राममाया सुनारलाई वडा नम्बर 9 मा नदी तर्ने क्रममा आज मंगलबार बिहान बगाएको हो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका डीएसपी जेसी शाहका अनुसार 33 वर्षीय राममायाको शव 1 किलोमिटर टाढा फेला परेको छ भने 36 वर्षका दिल कुमार हालसम्म बेपत्ता रहेका छन्। उनीहरू सँगै नदी तर्न लागेका छोरालाई भने स्थानीयले सकुशल उद्धार गरेका छन्। बेपत्ताको खोजी भइरहेको प्रहरीले जनाएको छ। कैली नदीले हरेक वर्ष समस्या निम्ताउँदै आएको छ। 2 वर्ष अगाडि यही नदीले बगाउँदा 3 जनाको मृत्यु भएको थियो भने 3 जना बाँच्न सफल भएका थिए। यस क्षेत्रमा विगत 3 दिनदेखि निरन्तर वर्षाका कारण नदीमा बाढी बढ्दै गएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँको काभ्रेस्थलीका दिनेश पाण्डेले श्रीमती र 2 छोराछोरीको ज्यान लिएर आत्महत्या गर्नु अघि लेखेको सुसाइड नोटमा सम्पत्तिलाई मुख्य कारण बनाएका छन्। 10 पृष्ठ लामो सुसाइड नोटमा उनले श्रीमती र छोराछोरीको हत्या गरेपछि आफूले आत्महत्या गरेको लेखेका छन्। दिनेशले यस्तो गर्नुमा पत्नी सुनिता पाण्डेका माइतीलाई दोषी मानेको प्रहरी स्रोतले जनाएको छ। आफूले कुवेतमा 11 वर्षसम्म बसेर कमाएको सम्पत्ति श्रीमती र माइतीले कब्जा गर्न खोजेको जस्ता आरोप दिनेशले लगाएका छन्। मैले 11 वर्षसम्म कुवेतको तातो घाममा दुःख गरेर कमाएको सम्पत्ति श्रीमती र उसका माइतीले कब्जा गर्न खोजे, उनले सुसाइड नोटमा लेखेका छन्। मलाई फसाएर मेरो सम्पत्ति हडप्न खोजिरहे। श्रीमती र श्रीमतीका दाजुहरूले मलाई पटक पटक थुनाएर सबै सम्पत्ति लैजान खोजे। यसबाहेक दिनेशको शङ्कालु व्यवहारले पनि झगडा बढेको सुसाइड नोटमा उनले लेखेका शब्दले सङ्केत गर्छ। उनले श्रीमतीमाथि अर्कैसँग सम्बन्ध रहेको शङ्का पनि गरेका छन्। आफूलाई मोबाइल समेत हेर्न नदिएको, लुकीछुपी अर्कालाई म्यासेज र कल गर्ने गरेको जस्ता आरोप पनि नोटमा लेखिएको छ। मलाई श्रीमतीले मोबाइल पनि छुन र हेर्ने नदिने गरेकाले मलाई शङ्का लागेको थियो, उनले भनेका छन्। श्रीमान भए पनि उसले मेरो केयर गर्दैनथे। छिछि र दूर गर्ने अनि हेप्ने गरेकाले पीडा भएर यो कदम उठाउन बाध्य भएको हुँ। दिनेशले छोराछोरीलाई एक्लै छाडेर जान मनले नमानेकाले मारेको बताएका छन्। मेरा बच्चा बच्चीको औधी माया लाग्छ, उनले नोटमा लेखेका छन्। मैले बच्चा बच्चीलाई मायाले गर्दा सँगै लिएर जान यो कठोर कदम चाल्नु परेको हो। 41 वर्षीय दिनेशले पत्नी 39 वर्षीय सुनिता सहित 13 वर्षीय छोरी आशिका र 8 वर्षीय छोरा आशिको आइतबार राति विवश रूपमा चक्कु प्रहार गरी हत्या गरी र आफ्नो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं।